हाई फ्रेन्ड्स, स्वागत गर्न चाहन्छु। म प्रकाश राई। तपाईहरु अहिले हेर्नुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र अनलाइन मार्फत बिना लगानी बिना स्किल्स विदाउट क्वालिफिकेसन सर्टिफिकेट तपाई पैसा कमाउनु इच्छा छ भने हाम्रो यस युट्युब च्यानलमा आउनुहोस् र तपाईले यहाँनिर तपाईले डिस्क्रिप्सनमा थिच्नुभयो भने विशेष यहाँनिर तपाईले वेबसाइट भेट्नुहुनेछ, त्यहाँबाट जोइनिङ हुन सक्नुहुन्छ र हाम्रो यस युट्युब च्यानललाई लाइक गर्नुहोस् अनि शेयर गरिदिनु होला आफ्नो साथीहरूलाई अनि तपाईको लिंक दिएर र विशेष सब्स्क्राइब गर्नुहोला र तपाईको छेउमा रहेको बेल आइकनलाई थिचिकिन अल भन्ने माथिको त्यो अल लेखेको ठाउँमा तपाईले क्लिक गर्नुहोस् र विशेष तल कमेन्ट बक्समा गई तपाईको प्रतिक्रिया जनाउन सक्नुहुनेछ। त्यहाँनिर तपाईले भन्ने इच्छाएको कुरा तपाईले भन्न सक्नुहुनेछ भन्दै आगामी दिनमा तपाईले बाइनरी ट्रेड, फोरेक्स ट्रेड, स्टक मार्केट लगायत क्रिप्टोकरेन्सी ट्रेडिङ र अनलाइन बिजनेस सम्बन्धी भिडियोहरु प्राप्त गर्न सक्नुहुनेछ, जसद्वारा तपाईले इन्टरनेशनली रूपमा जुनसुकै देशमा बसेर पनि पैसा धेरै भन्दा धेरै आर्जन गर्न सक्नुहुनेछ। विशेष आजको भिडियो तपाईको माझमा दुईटा वेबसाइटको बारेमा लिएर आएको छु। एउटाको पेमेन्ट प्रुफ छ भने एउटाको तपाईले बिटकोइन अर्निङ वेबसाइट छ। तपाईले त्यहाँनिर सतोसीहरु एडभर्टाइजरहरु हेरेर अनलिमिटेड रूपमा तपाईले अर्निङ गर्न सक्नुहुनेछ। तपाईले त्यसमा बारीखिचे काम गर्नुभयो भने विशेष गरी तपाईको माझमा म आज यो वेबसाइटलाई अगाडि लिएर आएको छु। यसको डैशबोर्ड यस्तो प्रकारको छ र विशेष क्लिक अन बिटकोइन्स भनेर यसको स्लोगन रहेको छ र विशेष तपाईले यहाँ हेर्नु होला। यहाँनिर सुरुमा तपाईले यसमा इन्ट्री गर्नुभन्दा अगाडि यहाँनिर क्याप्चा फिल गरेर अगाडि पस्नु पर्दो रहेछ भन्ने कुरा यहाँनिर यसले देखाएको छ र विशेष हामी क्याप्चा फिल गरिसकेको छौं र यहाँनिर साइन अप गर्नको लागि साइन अप बटन तपाईले आफ्नो युजरनेम, इमेल एड्रेस, पासपोर्ट, ई-पासपोर्ट र साइन अप गर्न सक्नुहुनेछ। त्यसपछि त्यसभित्र काम कसरी गर्नुपर्छ भन्ने कुरा तपाईलाई म जानकारी दिनेछु र विशेष पुरा भिडियो हेर्नु होला र यसको लिंक दुईटै वेबसाइटको लिंक म डिस्क्रिप्सनमा दिनेछु। अघिल्लो भिडियोको लिंक पनि मैले दिएको छु र यसमा पनि तपाईलाई त्यसको लिंक दिनेछु र विशेष यहाँ हेर्न सक्नुहुन्छ। सरी गाइज। अनि विशेष डैशबोर्डमा हामीले अप्सनमा थिच्यौं भने यहाँनिर तपाईले सर्फिङ भन्ने भेट्नुहुन्छ। सर्फिङमा क्लिक गर्नुभयो भने 15 सेकेन्डको एड, यहाँ 15 सेकेन्ड पनि एकदम फास्ट तरिकाले जान्छ तपाईको इन्टरनेट राम्रो छ भने। अनि तपाईले यहाँनिर 10 सतोसी, 15 सतोसी, 10 सतोसी, 14 सतोसी प्राप्त गर्न सक्नुहुनेछ। त्यो चाहिँ यहाँनिर हेर्नुला। मैले एकैछिनमा यो 15 सेकेन्ड गइहाल्छ। यो वेबसाइट एकदम इजी छ। तपाईको क्याप्चाहरु पनि फिल गर्नु पर्दैन। वेबसाइट यो एड हेरेपछि यहाँनिर जस्ट कम्प्लिटमा यहाँनिर ग्रीनमा थिच्नुस् र तपाईको एड कम्प्लिट भयो। यहाँनिर कति विथड्र हुनु छ त्यो पनि तपाईलाई म बताउने छु। यस्तो वेबसाइट हुन्छ, यसलाई ब्याक तपाईको बटन थिचेर ब्याक गर्नु होला अनि फेरि तपाई त्यही ठाउँमा पुग्नुहुन्छ र एड यसरी हेर्नुपर्छ भने तपाईलाई देखाइ त्यसबाट अर्निङ गर्न सकिन्छ। अनि विथड्रको अप्सनमा तपाईले यहाँ हेर्न सक्नुहुन्छ। विथड्र तपाईले यहाँनिर विशेष तपाईलाई म देखाउँछु। विथड्र चाहिँ यहाँ रेफर लिंक पनि छ। डैशबोर्डमा जानु भने रेफर लिंक प्राप्त गर्न सक्नुहुन्छ। यो रेफर लिंक चाहिँ आफ्नो साथीहरुलाई शेयर गर्नु होला र मेरो भिडियो शेयर गर्नुस्, यो भिडियो हेर्नुस् र यसरी अर्निङ गर्नुस् र यो मेरो लिंकमा चाहिँ तपाईले जोइनिङ हुनु होला भनेर भन्नुभयो भने तपाई विशेष गरी तपाईको साथीहरुले पनि अर्निङ गर्न सुरु गर्नेछ र तपाईले पनि गर्नुहुनेछ। विशेष यहाँनिर यसलाई लिंकले मोबाइलमा, डेस्कटपमा त सजिलो हुन्छ, मोबाइलमा लिंकलाई कपी गर्न अप्ठ्यारो भयो भने तपाई मोबाइललाई डेस्कटप मोडमा लानुहोस् र डेस्कटप मोडमा लगिसकेपछि यो यसलाई लङ प्रेस गरेर यहाँनिर तपाईले कपी गरेर आफ्नो साथीहरुलाई फेसबुकमा, तपाई इन्स्टाग्राम चलाउनुहुन्छ इन्स्टाग्राममा, व्हाट्सएप चलाउनुहुन्छ व्हाट्सएपमा, इमो चलाउनुहुन्छ इमो, के चलाउनुहुन्छ सोशल मिडिया त्यहाँनिर तपाईले प्रोवाइड गर्न सक्नुहुनेछ। र विशेष गरी अब अन्य यसको अप्सनको बारेमा तपाईलाई म बताउन गइरहेको छु। यसमा माइनिङ हर्स पावर तपाईले पर्चेस पनि गर्न सक्नुहुन्छ। माइनिङ भन्दा पनि यसमा जति धेरै अपडेट गर्दैको त्यति धेरै तपाईले सतुसीहरु प्राप्त गर्न सक्नुहुन्छ क्लिक एडको। र विशेषमा तपाईलाई इन्भेस्ट गर्नमा म अनुरोध गर्दिन। विशेष तपाईले यहाँनिर फ्रीमै अर्निङ गर्न सक्नुहुनेछ। अनि विन्डोज क्याम्पमा तपाईले जानुभयो भने त्यहाँनिर तपाईले त्यो नजानु होला। त्यहाँनिर त विन्डोज क्याम्प भनेको चाहिँ तपाईले यहाँ एडभर्टाइजहरु तपाईले वेबसाइटहरुको एडभर्टाइज दिने हो। तपाईले आफ्नो वेबसाइटहरुको प्रमोट गर्नु छ भने त्यहाँबाट दिन सक्नुहुन्छ। विशेष गरी यहाँनिर विथड्रमा तपाईले जानुभयो भने मसँग मैले अघि थिचेको त्यही 10 सतोसी त्यहाँ छ। विथड्रमा जानुभयो भने तपाईले 10,000 सतोसी यहाँनिर विथड्र गर्न सक्नुहुनेछ। 10,000 सतोसी तपाईले जब बनाउनुहुन्छ तपाईको साथीहरुले शेयर गरेर अलिक फास्ट हुन्छ र तपाईले मात्रै सेल्फ अर्निङ गर्नुभयो भने पनि तपाईले त्यहाँबाट गर्न सक्नुहुनेछ। अनलिमिटेड रूपमा तपाईले कामहरु गर्न सक्नुहुनेछ। यहाँनिर तपाईले जति काम गर्नुहुन्छ त्यति अर्निङ गर्नुहुन्छ। यहाँनिर त्यसमा छेउमा गएर तपाईले त्यहाँ आफ्नो बिटकोइन वालेट एड्रेस राख्नु होला। मैले यहाँ फर्स्ट पेको वालेट एड्रेस हालेको छु। तपाईले पनि त्यसको हाल्न सक्नुहुनेछ। ब्लकचेन चाहिँ यो कोइन बेसको पनि तपाईले बिटकोइन एड्रेस हाल्न सक्नुहुनेछ। र आजको यो एउटा छ वेबसाइट, यसद्वारा मैले अस्ति तपाईलाई देखाएको थिएँ र यसले मलाई अर्निङ दिएको छ। यसको विथड्र प्रुफ तपाईलाई म आज त्यसको सामु तपाईको सामु लाइभ लिएर आएको छु। कति दिन्छ दिँदो रहेछ दिँदैन रहेछ। यहाँ 205 रबल छ। लगभग मेरो
205 हैन 205 सिल्भर छ, लगभग 2 रबल हो यो। अनि हिजो अस्ति भर्खर मात्रै हामीले साइन अप गरेको। यसमा फ्रीमा विदाउट वर्क विदाउट इन्भेस्टमेन्ट मेरो विथड्र गर्न खोजिरहेको छु। यसले दिन्छ दिँदैन तपाईँको माझमा म प्रस्तुत गर्न गइरहेको छु। र हेर्नु यहाँनिर यसले दिएको छ, मलाई पेआउट दिएको छ। मैले 2 रबल जस्ट गरेको थिएँ, मलाई 1 यसले ट्रान्जेक्सन काटिकिन 1% यसले ट्रान्जेक्सन काटेको छ र मलाई 1.98 चाहिँ यसले मलाई विथड्र दिएको छ। अनि विशेष गरी यसमा तपाईँले साइन अप गर्नुभएको छ भने जरुर साइन अप गर्नु होला र तपाईँले यसबाट पनि अर्निङ गर्न सक्नुहुन्छ विदाउट वर्क। र यहाँ पेयर वालेटमा पनि आइसकेको छ, पेमेन्ट प्रुफ तपाईँलाई देखाइसकेको छु। 1.98 यहाँ डक्स गेम्सले मलाई सेन्ड गरिदिइसकेको छ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनु होला कमेन्ट बक्समा गएर। विशेष आजको भिडियोमा राख्न चाहन्छु। नमस्कार, जय नेपाल।